सो हेलो एन्ड नमस्ते एभ्रिवान सबैजना सन्चै हुनुहुन्छ होला होइन वेलकम ब्याक टु माई च्यानल एडवी झापाली सो आज चाहिँ हामीसँग छ दुईवटा मसिन बजाज पल्सरकै होइन यो चाहिँ N250 र यो चाहिँ NS200 सो आज चाहिँ हामी ड्र्याग रेस गर्न गइरहेको छौँ होइन सो लेट्स चेक द क्यापेबिलिटी अफ द मसिन होइन एनएसमा चाहिँ 6 ट्रान्समिसन गियर्स छ होइन यसमा चाहिँ 5 ट्रान्समिसन गियर बक्स छ एनएस इज 200cc दिस इज 250 है सो लेट्स सी पावर डेलिभरी होइन अब त्यो जुन छ नि त्यो कस्तो हुन्छ दुइटाको हेरौँ है त सो लेट्स स्टार्ट द रेस होइन अब हाम्रो कति होला यो अन्दाजी 500 मिटर्स सो ओके हाम्रो 500 मिटर्सको ड्र्याग रेस हुन गइरहेको छ होइन 200 र 250 पावर हल्का त्यसमा बढी भए पनि यसमा 6 गियर्स छ तर त्यत्रो पुगिँदैन ल काउन्ट के गर्ने हर्न ओ भाइ अफरोड रहेछ नि त यता त So, as you can see, NS200 is clearly a winner, है ना? जितेको हो नि मस्त जितेको हो नि सो अब हामी पावर टु वेट रेसियो गर्छौँ होइन किनभने म दाइभन्दा लगभग 10 kg नै लाइट छु होला सो तीमाथि अब मसँग NS200 थियो होइन सो अब हामी पावर टु वेट रेसियो गर्छौँ म N250 कुदाउँछु होइन दादाले N200 हजुर ए 162 kg यसको कति हो 165 kg ओके सो हामी अब पावर टु वेट रेसियो गर्छौँ है त सो अब लेट्स डु पावर टु वेट है त हजार सो ए तपाईँको गियर सिफ्टिङ पनि थर्ड गियरमा गाह्रो भयो 2 सेकेन्ड टु थर्ड मिस भयो क्या त्यही त सो अब एकचोटि फेरि हामी जान्छौँ है त पहिला यसलाई कारलाई जानिदिउँ त्यस पछाडि फेरि गरौँ है त सो क्लियर विनर चाहिँ हामीले अब यस्तो हेर्दाखेरि चाहिँ 250 दिउँ होइन किनभने दो इट हेज होइन एउटा गियर चाहिँ यसको कम्ती छ होइन तर पनि पावर चाहिँ त्यसकोभन्दा बढी नै छ होइन सो पावर टु वेट रेसियो गर्दा त झन् यसले बिटै गरिसक्यो है अब म त अलिकति दाइभन्दा लाइटर छु नि त त्यही भएर म एनएसमा थिएँ होइन म एनएसमा हुँदाखेरि पनि त्यो चल त्यहाँ त मैले रोकिदिउँ ल So as you can see, हामीले ल सिट भयो नि त दाइ ओ सो हामीले राइनक्सको ज्याकेट हामीले टेस्ट गरेको छौँ है राइनक्सको ज्याकेटलाई होइन केही भएन अरूतिर केही भएन यहाँ चाहिँ यो पहिलाकै भने यो ठिक छ सो हामीले चाहिँ राइडिङ गियर र क्र्यास गार्ड चाहिँ चेक गर्न खोजेको हो होइन यस्तो सानो लिटर क्र्यास टेस्ट गरेर छैन केही भएन
सो अरू थोक आफ्नो ठाउँमा छ होइन N250 चाहिँ क्लियरली अब विनर सो त्यही हो है क्लियर विनर चाहिँ हाम्रो N250 हो अब लङ रेसमा हो भने चाहिँ 200ले खान्छ है यसको टायर पनि गइसकेको छ नयाँ भएको भए दाइ अहिले नयाँ भएको भए अहिले सो थ्याङ्क यू सो मच गाइज है अब तपाईँले हेरिहाल्नुभयो 250 क्लियरली अ विनर तर लङमा जानुहुन्छ भने चाहिँ NS200 इज अ विनर किनभने यसमा चाहिँ एकवटा गियर चाहिँ बढी छ अनि टप स्पिड पनि यसको बढी छ यसको भन्दा सो गाइज थ्याङ्क यू सो मच गाइज फर वाचिङ द भिडियो टिल हियर होइन मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हानिदिनु होला सो विल सी इच अदर एट द नेक्स्ट भिडियो है त बाई